हम यहाँ मालम शाम दिन गर्छौ यालम चुचे यहाँ गर्छौ हजुर यहाँ अब त्यो त्यस्तो अलिकति अप्ठ्यारो केसको चाहिँ औषधि गर्ने यहाँ चाहिँ हस्पिटलमा साधन स्रोतहरू नभएको कारणले गर्दाखेरि अनि तत्काल ताग्लोकोट लिनुपर्ने अवस्था भयो ताग्लोकोट अब यहाँबाट ताग्लोकोट जाँदाखेरि त अब घोडा चढेर गयो भने एक दिनमा बोर्डर त पुग्थ्यो तर त्यहाँ पास बिना चाहिँ नछोड्ने भएको कारणले गर्दाखेरि अनि बच्चाको बुवा त्यो बच्चालाई लिएर यो माथि थुनिउँ भन्ने ठाउँसम्म चाहिँ सानो गाडीमा गयो अनि त्यहाँबाट हिँडेर न्यालु जस्तो हाई 5000 मिटरको हाई पास चाहिँ क्रस गरेर चाहिँ कुनै ठाउँमा रुँदै कुनै ठाउँमा बोकेर कुनै ठाउँमा चाहिँ हातले ढोडाएर चाहिँ पैदल हिँडेर चाहिँ 3-4 दिन लगाएर चाहिँ सिमकोट पुग्यो सल्लीसम्म चाहिँ हिँडिसकेपछि सल्लीबाट गाडीमा चाहिँ ठुलो पैसा तिरेर चाहिँ धेरै पैसा तिरेर चाहिँ तपाईँको बुकिङ गरेर चाहिँ सिमकोट जानुपर्ने भयो अनि त्यहाँ चाहिँ 2-3 दिन बसेर चाहिँ पास बनाएपछि अनि त्यो पास बोकेर चाहिँ फेरि त्यो गाडीमा चाहिँ अब बिरामी मान्छे अब धेरै मान्छे चढ्नु पनि भएन बुकिङ गरेर चाहिँ फेरि हिल्सा जानुपर्ने भयो अनि हिल्सामा एक दिन रोक्यो त्यहाँबाट अनि पछिल्लो दिन चाहिँ ताग्लोकोट पुग्दासम्म जो होस् हात भाँचिएर ताग्लोकोटमा ट्रिटमेन्ट गर्दासम्म चाहिँ करिब करिब 10 दिन जति लाग्यो अब हाम्रो अब त्यो गाउँमा यहीँ रह्यो अब जानलाई चाहिँ पैसै छैन अब कसरी जाने अब यहीँ रहनु पऱ्यो अब यो बाटोमा धेरै अप्ठ्यारो छ जानलाई अब त्यो बाटो चाहिँ अलिकति खोलेपछि त अलिकति सस्तो हुन्छ कि त्यसको मन लाग्यो अब त्यो अब अहिले हाम्रो सबै अब आफै त्यो हातमा त्यो तरौँ कि के त्यो लिएर आफै कामै गरेपछि अब यो त केही पनि छैन पैसा एक सुख छैन हाम्रो सरकार पनि छैन कुन देशमा पनि पाए नै अब त्यसको लागि हजुर हामीहरू त अब के प्रदेश अब भोटरमा बसेको चाइनिज भोटरमा बसेको मान्छे हो अब हाम्रो सरकार त नामै छैन कि हेर्नुहोस् त्यो हो कि होइन छ कि छैन नेपाल त्यहाँ लिमिट गाउँतिर त उनीहरूमा थाहा अहिलेसम्म पाए जस्तो छ त्यसो लाग्यो अब नागरिकता उनीहरूको हाम्रो सरकारबाट नागरिकता दिन्छ क्या त्योलाई पनि पैदलमा गएर त्यही पनि आवश्यक छ बुढाबुढीहरू ढुल्याउँछ त जानलाई पनि अप्ठ्यारो छ अब यो बाटो त राम्रो भएपछि अलिकति हाम्रोलाई सजिलो हुने थियो नागरिकता छ सिमकोट जानु पऱ्यो सिमकोट जानु पऱ्यो यता धेरै लाग्न कार्यहरू जानु पऱ्यो उनी बुढाबुढी त जानु पाउँदैन सक्दैन न प्रदेश सरकारले हेरिरहेछ न केन्द्रीय सरकारले हेरिरहेछ अब यहाँ लिम्बी भनेको चुनाव बेला मात्र अब अलिकति छिन्छ फेरि लिम्बी समाज नागरिक हो भनेर अन्त त अनि केही छैन आजबाट कोही सबैको बिर्सिन्छ यो रोडको विषयमा सबैको राजनीतिको दलको नेताहरू पनि एकदम हेर्नुपर्ने हो अनि हाम्रो प्रदेश सरकार सङ्घीय सरकार सबै झोरेर अब यो रोड नागुल्दासम्म त अनि त लिम्बी पुरै सिद्धिन्छ फेरि जाङ र तिल हल्जी भन्ने तिनै गाउँ मात्र छ लिम्बी भनेको अब जाङको गाउँ त पुरै अब तल सन्न लगाइसकेको छ आजभोलि सबै प्याक गर्दैछ पुरै तल काठमाडौँ सहर बजारतिर साथीछ यो लिम्बी त हामी यहाँ चाइनासँग नागासँग जोड्याएको छ फेरि यो सबै हाम्रो यहाँ अहिलेसम्म सुरक्षा यो सीमा सुरक्षा पनि हामी यहाँ स्थानीयले मात्र सुरक्षा गरेको छ फेरि न सरकार नेपाल सरकार यहाँ पुलिस राखेको छ न यहाँ आर्मी राखेको छ न राज्य कसैको हेरेको छैन अहिलेसम्म हामीले हेरिरहेछौँ यहाँ विभिन्न यहाँ ऊहरू के अरे जनावरहरू धेरै छ यहाँ वाइल्ड याक जस्तो अनि त्यो वन चुरी के अरे वन गोरा जस्तो नावर जस्तो कस्तुरी जस्तो धेरै हुन्छ त्यस्तो शिकार सिकार खेल्न पनि हामी अहिलेसम्म हामी आफै यो स्थानीयले अनि बन्द गरेका छौँ फेरि त्यतिसम्म गरेपछि अब राज्यले अब त हेर्नुपर्ने स्थिति दिएको यो रोड खोल्यो भने अलिकति यो दुई गाउँ पनि बस्छ यो रोडै केही कसैको ज्यान नदिएपछि यो नखोलेपछि त अनि त अरू सम्भवै छैन अहिले जाङ झर्दैछ त्यसपछि हामी तिल अहिले सबै अनि तल जान्ने स्थिति हुन्छ तपाईँको न्यालुको बाटो अहिले छ नि त छ मोटर बाटो तर त्यो 6 महिना चाहिँ बन्द हुन्छ हिउँदको लागि हामीलाई समस्या छ अनि यो बाटो खोले त्यो के अरे यो कगुवा हुँदै तुमकोटको यो बाटो तर कर्णाली कोरिडोरसँग जोड्ने बित्तिकै अनि त्यहाँबाट चाहिँ लाप्चातिर टुरिस्ट जानलाई पनि सहज हुनेछ र हामीलाई चाहिँ सप्लाईका सामग्रीहरू ओसार पसार गर्न र चाहिँ तपाईँको सहज पहुँचको लागि चाहिँ हामीलाई धेरै सजिलो हुनेछ त्यसैको लागि म यस्तो बुढो मान्छेको जोडेर स्थानीय सरकारदेखि केन्द्र सरकारसम्म विनम्र अनुरोध र बिन्ती छ हाम्रो यो आवश्यकतालाई महसुस गरेर तपाईँहरूले बजेट विनियोजन गरेर जसरी भए पनि यो लिमिक भ्यालीमा चाहिँ यो तुमकोट हुँदै कगुवासम्मको चाहिँ मोटोरेबल बाटो निर्माण गरी पाऊँ भन्ने म हार्दिक अनुरोध गर्न चाहन्छु।